अब के थोक बार्ने त अब हामीले भाइ के थोक बार्ने सन संस्कृति पार्क भनेको यो सबै सन संस्कृति पार्क सबै नै हो यो संस्कृति पार्क भनेको नि के हो भने यो चाहिँ पछि वन बनाउने मेरो चाहिँ विचार हो क्या श्रम संस्कृति वन भन्छ पछि अहिले चाहिँ पार्क नभनिकन हुँदैन पछि चाहिँ श्रम संस्कृति वन भन्छ यहाँ हाम्रो मुख्य उद्देश्य भनेको बिरुवा रोप्ने घना जङ्गल बनाउने हो है यतातिर चाहिँ नै कति त अर्काको जग्गामा पनि रोपिँदै रहेछ मुद्दाहरू पनि आएको अझै आउँदैछ अनि हो यहाँ यता निजी कति पर्छ हौ यता हेरेर नि निजीदेखि यता के अरे उसमा चाहिँ बार्नुपर्छ हो यस्तै गर्नुपर्छ ल निजी उता उता खुट्टा दिनु हुँदैछ केरा भएको ठाउँमा यस्तोमा पनि हेर्नु नि यहाँ यस्तोमा पनि अम्बक गर्नु है मारेर रिक्साहरू तपाईँले दिएको रिक्साहरू अम्बकहरू हो होइन यो पनि के भयो हो त्यो रिक्सा अस्ति मैले मङ्सिरमा रोपेको रिक्सा हेर्न आउनु नि यहाँ भर्खर रोपेको ल यसो गर्ने के यसो गर्ने जता तपाईँ पानी बनाउँदै अब पछि संस्कृति वनकै रूपमा चाहिँ यो क्षेत्रलाई चिनाउने भने हामीले एकदमै टक्क कारबारसहितको संस्कृति पार्क भनेर यो कार्यक्रमै त्यही भनेर त्यो होइन यो यो त होइन अहिले यहाँनिर चाहिँ चारले यो पनि 20,000 क्षमताको बनाएर यहाँ माथि भइहाल्छ मुनि मुनिमा अलिकति पानीको बर्खामा अलिक गाह्रो पानी त बग्छ यहाँ त्यतिमा बनाउँ त्यसमा फुगोहरू गर्नु परेन डोजर लाउनु पऱ्यो माटो फिलिङ गर्नु ल अथवा यो ढिसको लागि नै अट्काएर एउटा लेभल बनाउनु अनि त्यो माटोको लागि पनि सहयोग गर्नु पऱ्यो तपाईँहरूले कता हुन्छ यता चल्छ त्यसमा त्यो ढिस्कोलाई भत्काउने काम गर्नु मेसा ढिस्कोलाई भत्काउने काम गर्नु नि त त्यो लेभल गर्यो लेभल गर्दाखेरि एक खालको मोडल बनिहाल्छ बारीपट्टिको त्यो माटो पनि ल्याउनु पर्ने होइन यो पूर्वकै लागि त जङ्गलकै माटो चाहिन्छ भन्ने छैन माथि मात्रै जङ्गल लेभलिङ गर्ने बेगम सर के नर्सरीको लागि हजुर यो अब धनरूपमा नगरपालिकाबाट चाहिँ हजुर वृक्षारोपणको लागि चाहिँ यो हाम्रो संस्कृति पार्कमै वृक्षारोपण हुने हुँदाखेरि अलिकति सजिलै चाहिँ सिक्किमहरू आफ्नै ठाउँमा होस् नजिकै होस् भनेर एक खालको अहिले त अस्थायी प्रकृतिको नै हुँदा छैन यसो छ अस्थायी प्रकृतिको नर्सरी बनाएर चाहिँ बिरुवा उत्पादनको काम चाहिँ गर्ने हो कि भन्ने एउटा चाहिँ सम्भाव्यता भनौँ न मेरो साथ सहितको हाम्रो वातावरणवादीको सर हाम्रो योजना प्रमुख सर सहितको एउटा चाहिँ यसो हामीले चाहिँ स्थलगत अवलोकन निरीक्षण गर्दैछौँ यो सम्भावित यो यो क्षेत्रमा चाहिँ हामीले अब कति क्षमताको गर्न सकिन्छ यसलाई लेभलिङ गरेर हेरिसके पछाडि एउटा चाहिँ सम्भावना यहाँ देखिन्छ भनेपछि अब यो श्रम संस्कृति पार क्षेत्र अथवा यो क्षेत्रमा वृक्षारोपण गर्ने बिरुवा यहीँ उमार्ने
सबै बिरुवा त अहिले तत्कालको लागि गाह्रै रहला हजुर हैन नमुनाको रूपमा चाहिँ एउटा चाहिँ बिरुवा उत्पादन गर्ने श्रम गर्ने भनिसके पछि बिरुवा उत्पादनको कामको श्रम पनि ए कसरी गर्ने रहेछ भनेर चाहिँ एउटा हेर्ने एउटा चाहिँ डेमो प्लटको रूपमा पनि रहन्छ र यहाँबाट चाहिँ बिरुवा हाम्रो चाहिँ नर्सरीको बेडबाट वृक्षारोपण अभियानमा जोडिनु हुने सबैजना चाहिँ आफैले नर्सरीबाट बिरुवा उठाएर लग्दाखेरि चाहिँ अलिकति अझ बढी अपनत्वको भावना होइन श्रमप्रति चाहिँ अलिकति बढी आकर्षण हुनसक्छ अहिले त जस्तो धरान तिन गुणे वन अफिसबाट ल्याएका छौँ अब उहाँहरूलाई चाहिँ बिरुवा कसरी आयो भन्ने कुरा त्यति थाहा नहुनसक्छ तर आफ्नै आँखा अगाडिको नर्सरीबाट चाहिँ बिरुवा उठाएर लाँदाखेरि चाहिँ त्यसले पक्कै पनि एउटा चाहिँ सकारात्मक सन्देश र अझ माया चाहिँ बिरुवाप्रति जाग्न सक्छ र धेरैजसो धरानमा चाहिँ फुलको नर्सरीहरू होइन अनि आफ्नो घरमा चाहिँ फुलहरू लगाउने एउटा राम्रो प्रचलन छ त्यो हुँदाखेरि बिरुवाप्रतिको माया उहाँहरूले राम्रोसँग गर्नुहुन्छ र एज अ श्रमको रूपमा पनि यो ठाउँमा चाहिँ आएर चाहिँ उहाँहरूले काम गर्न पनि सक्नुहुन्छ जस्तै बेगम सर अब यो बर्खायाममा त बिरुवा बोकेर तपाईँ आफै यो क्षेत्रमा आएर बिरुवा नै रोप्नु भएको छ हजुर आज यस्तो ग्राउन्डको बिचमा बिरुवाहरू बाँचेर पानी नै हाल्नुभयो कस्तो अनुभव भयो एकदम यो मैले अघि नै पनि भने एउटा एउटा ठुलो अवसर हो यो एउटा पुण्यको काम हो हामीले बिरुवा रोप्ने भनेको एउटा पुण्यको काम हो र रोपेको बिरुवामा फेरि पनि आएर पानी लगाउनु भनेको त एकदम त्यो अभाग्य ठानिरहेको छु म आफूले र यो ठाउँलाई चाहिँ हामीले अब यो जङ्गल क्षेत्र छ यसलाई अझ राम्रो राम्रो प्रजातिले चाहिँ यो जङ्गललाई चाहिँ ढकमक्क बनाएर विशेष गरेर हामीले फलफुलका बिरुवाहरूको चाहिँ एउटा चाहिँ हबको रूपमा चाहिँ यो क्षेत्रलाई विकास गर्न सक्यौँ भने चाहिँ वन्यजन्तुहरूलाई विशेष गरी बाँदरलाई चाहिँ यही क्षेत्रमा चाहिँ रेस्ट्रिक्ट गर्न सक्यौँ र धरानमा जति पनि अहिले बाँदरको एउटा चाहिँ अलिक समस्याहरू छ त्यसलाई पनि न्यूनीकरण गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो एउटा सोच र त्यो एउटा अभियानको रूपमा चाहिँ यो ठाउँमा फलफुलका बिरुवासहितको वन बनाउन जरुरी देखिन्छ रोज गार्डन भन्ने छ यो ठाउँमा चाहिँ यो विशेष त अब रोज गार्डन बन्नको लागि यहाँ चाहिँ तयारी अवस्थामा छ यस यहाँ पनि काम धमाधम बन्दैछ अब यो चाहिँ अब यसै हिँड्नै पऱ्यो होइन यो छेउछेउ यो छेउछेउ हिँडेर माथि यो हिँड्दै हिँड्दै यो बाटो बन्ने हो होइन योबाट त ढुङ्गामा ठोकिने भयो पुल गर्ने मान्छे आएछ भने चाहिँ यो यो ढुङ्गामा यो बाटो चाहिँ निकै माथि नै पुग्छ आराधारासम्म नि ए यो आराधारा हिँड्नु बिचमा रोक्यो क्या रोकेर लिने काम रोकेपछि गर्नु पायो भने चाहिँ बाटो ढुन्डा छ रोकेपछि चाहिँ अलिकति काम रोकेपछि चाहिँ अल्छी लाग्दो रहेछ क्या आफ्नो गरेपछि गरेको गरे क्या गरे गरे गाडी कुदाएपछि कुदाएको कुदाएको नसकिन्छ कुदाएको कुदाएको
कुदा कुदा अनि बिचमा रोप्यो अल्छी लाग्न क्या अल्छी लाग्छ काम नभएपछि अल्छी लाग्छ अब त्यो रोप्यो त्यस्तो हुँदो रहेछ अब कति केटाहरू आउँदा आएको थियो त्यतिकै ग्याप भएर रोप्यो क्या अब अल्छी लाग्छ नि त अब काम गरिराख्नु भने उता निस्केर हिँडेपछि कहाँ पुग्यो अस्ति सकेर पनि एकछिन हामी तर यो पछि यो खोलाले यो संरचना कस्तो भत्काउँदैन कि भत्काउँदैन होला है त्यो वालेवाल त छ अब सुरुवात भइसके छैन नि अब हिजो आयौँ भने लु के गर्ने उनीहरूले आजदेखि स्टार्ट भनेर त जहिले गार्डन ल्याइहाल्नु यहाँ बाँडेर पेलेर एकैछिन गरिहाल्यो हामीहरू फुलहरू गार्डनहरू फुलको लागि तल तल नर्सरी चन्द्र बहिनी हामीहरू घुम्नु गयौँ तल गमलाको कन्ट्याक्ट गरिरहेको छौँ फुलहरू 150-200 हामी तल कन्ट्याक्ट गरिरहेको छौँ होइन अब पुस लागेपछि मात्रै आउँछ अरे अनि त्यो गरेको छौँ होइन अनि अब मेरो साहबले भन्नुहुन्छ अब कति छिटो बनाउने भने त यो तपाईँको प्रेम दिवसको दिन चाहिँ उद्घाटन गर्नुपर्ने उद्घाटन गर्नुपर्ने रोज गार्डन अब यस्तो आएर भएको बनाउनु पर्ने रहेछ त्यहाँ पानी झर्ने अनि यसरी तपाईँको रातै मात्रै रोजै रोज रोप्नुपर्ने अब मनपर्ने तरुण तन्देरी आयो भने यहाँनिर आई लभ यु भन्नु पनि पाउने सिन्दुर पोते यी लाउँछु भन्दा पनि पाउने हिसाबको बनाउनु पर्ने भन्ने योजना चाहिँ राम्रै फिटेको छु होइन देखा जाला अब अब मरुभूमी हिउँदो छ होइन अब गाह्रो गाह्रै छ कोसिस त छ होइन हाम्रो यति नै हो मेरो हवस् हुन्छ हवस्